स्वान्तः सुखाय रघुनाथ तुलसी रघुनाथ गाथ भाषा निबंध मति मंजुल मातनो स्वान्तः सुखाय मलाई राम गाउँदाखेरि सुख मिल्छ मलाई कथा सुन्दाखेरि आनन्द आउँछ मलाई भजनमा नाच्दाखेरि आनन्द आउँछ हैन हो त्यही भएर नाच्ने हो नि नाच्दाखेरि एक्सर्साइज हुन्छ फिजिकल पुरै त्यो ज्यानलाई फाइदा हुन्छ कि त्यही भएर नाचे हो र होइन नि नाच्दा आनन्द आउँछ कथा सुन्दाखेरि आनन्द आउँछ किनभने आनन्दको मूल स्रोत आनन्दको मूल धार भनेको रामबाट प्रारम्भ हुन्छ जो आनन्द सिन्धु सुख रासे सिकरते त्रैलोक सुख पासे सो सुख धाम राम सो सुख धाम राम सुख धाम अखिल लोक दायक विश्राम अखिल लोक दायक विश्राम आनंद का सिंधु आनंद को सागर राम हुन हामी भित्र जुन आनंद आइरहेको छ नि त्यो आनंद को एक बूंद हो एक थोपा स्रोत राम हुन जहाँबाट आनंद वर्षिन्छ त्यो आनंद को वर्षा आनंद को झरी जहाँबाट आउने स्रोत छ त्यो स्रोत को स्मृति नै जीवन को सार सो सुख धाम राम असना जसको स्मृतिले जसको स्मरणले जसको यादले जीवनमा केवल आनन्द नै आनन्द वर्षाउँछ ती राम हुन् त्यसैले स्वान्त सुखाय आनन्दको अनुभूति गरे मैले त्यसैले राम नाम गाउने गरेको छु शिवजीले पनि त्यही भन्नुहुन्छ हे पार्वती मलाई राम गाउँदा आनन्द आउँछ त्यसैले गाउने गर्छु हामीले पनि त्यही नै अनि यो सरल भाषामा किन लेख्नुभयो त भन्दाखेरि आफ्नै भाषामा स्नेह व्यक्त गर्न बडा आनन्द आउँछ मानौ हामीले कसैलाई खुब माया गर्छौँ होइन खुब स्नेह गर्छौँ त्यो स्नेह पात्र चाहे आमा हुन् चाहे बा हुन् चाहे मित्र हुन् चाहे सखा हुन् चाहे अरू कोही इतर हुन् कसैसँग अति अतिशय स्नेह गर्छौँ होइन अति प्रेम गर्छौँ चाहे त्यो गुरुप्रति होस् व्यक्त गर्नु पर्यो भने संस्कृतमा अथवा कुनै अङ्ग्रेजी भाषामा कुनै चाइनिज भाषामा भोजपुरी भाषामा होइन भन्नुभन्दा आफ्नै मौलिक भाषामा भन्दाखेरि सहज हुन्छ नि होइन मेरो बाबु आमाले आमा आमा बाले बाबु ए छोरा ए छोरी तिमीलाई म धेरै स्नेह गर्छु अथवा बाबा आमा म हजुरलाई धेरै माया गर्छु कति राम्रो हुन्छ यद्यपि अहिले कुसंस्कृति कुचलनको प्रभावले आई लभ यु साई लभ यु भन्ने चलन सुरु भयो तर त्यसमा कुनै ठोस आनन्द छैन कुनै त्यसमा कुनै भित्र अन्तर्दिलको तार जोडिएको हुँदैन कुनै आनन्दको त्यो अनुभूति भएको हुँदैन प्रीतिको अनुभूति भएको हुँदैन त्यही शब्द नेपालीमा भयो भने आफ्नै भाषामा सुन्नुहोस् है विदेशीहरूलाई अङ्ग्रेजीहरूलाई अङ्ग्रेजी भाषा नै त्यसमा सहजता हुन्छ र बुझिएन अब आमासँग बाबासँग आफ्नो प्रेम आफ्नो प्रीति आफ्नो स्वभाव व्यक्त गर्दै गर्दा अथवा आफ्नो
भावना व्यक्त गर्दै गर्दा साहित्यिक शब्द प्रयोग गरिन्छ, अङ्ग्रेजी शब्द प्रयोग गरिन्छ, गर्दैन, एकदम गाउँले भाषा, एकदम ठेठ आफ्नो जुन भाषा हो त्यही भाषामा प्रयोग गरिन्छ। जति पीएचडी गरे पनि, जति डिग्री गरे पनि, जति जति प्राडा भए पनि, जे जे भए पनि आफ्नो बुबा आमासँग कुरा गर्दाखेरि एकदम लोकल भाषामा, आफ्नो प्योर भाषामा कुरा गरिन्छ, होइन हो कि होइन? त्यस्तै चाहिँ रामचरित मानस पनि बिल्कुल प्योर भाषामा, आफ्नो लोकल भाषामा भगवान्लाई प्रीति व्यक्त गरेको ग्रन्थ हो कि। भाषा निबन्ध मति मन जुलमा तैनो, मैले कुनै दिन यहाँहरूलाई बताएको थिएँ, कुनै दिन मैले यहाँहरूलाई बताएको थिएँ, रुक्मिणी माताले भगवान्लाई चिठी लेख्नुभयो र भगवान्लाई पाउनुभयो। जसले चिठी लेख्छ नि उसले भगवान्लाई पाउँछ क्या। हामीले चिठी त लेख्यौँ तर अरूको लागि लेख्यौँ, मेसेन्जरमा लेख्यौँ, वाट्सएपमा लेख्यौँ, केमा लेख्यौँ, होइन दुनियाँको लागि लेख्यौँ। कुनै दिन यस्तो पनि आओस्, हामीले पनि शान्त सुखको लागि, रघुनाथलाई रिझाउनको लागि, श्रीरामलाई प्रसन्न बनाउनको लागि चिठी लेख, त्यो चिठी इङ्ग्लिसमा होइन, अरे संस्कृतमा पनि होइन, त्यो चिठी ठोस हाम्रै आफ्नै भाषामा होस्, आफ्नै भाषामा होस्। त्यो भगवान्ले सुन्नुहुन्छ। अब अगाडि गएर भन्नुभयो, जो सुमिरत सिद्धि हो गणनायक कवि बरऊ मदन, करहु अनुग्रह सोई बुद्धि राशि शुभ गुण सधन। जसको सुमिरनले सिद्धि प्राप्त हुन्छ यस्ता गणपतिलाई म नमन गर्दछु। अब यहाँ सन्तहरूले प्रश्न गर्ने गर्नुहुन्छ, तुलसीदासजीलाई सिद्धि किन चाहियो, सिद्धि किन चाहियो? सिद्धि त लौकिक सुखको लागि हुने गर्दछ। सिद्धि भनेको आकाशमा उड्ने, हावामा उड्ने, होइन, अनि जे चाहे त्यो प्रकट गर्न सक्ने। कसै कसै साधुहरूमा त्यो सिद्धि हुन्छ नि, जे बोल्यो त्यो पुग्ने, त्यो पनि सिद्धि हो। यसो गर्ने सुन प्रकट गरिदिने, यसो गर्ने फुल प्रकट गर्ने, त्यो पनि एउटा जादु सिद्धि हो। तत्काल अन्तर ध्यान भएर जहाँ चाह्यो त्यहाँ पुग्न सक्ने, त्यो पनि सिद्धि हो। कुनै मान्छेभित्र काया प्रवेश गर्न सकिने, त्यो पनि सिद्धि हो। यस्ता सिद्धि हुन्छन्। अहिले एकजना साधु एउटा चर्चामा हुनुहुन्छ नि, बागेश्वर धाम सरकार, होइन, पुरा देशभरि विश्वभरि पुरै चर्चाकै चर्चा, त्यो सिद्धि हो। हनुमत सिद्धि हुनसक्छ, भगवत सिद्धि हुनसक्छ, यी सिद्धि हो। होइन बुढेसकालमा तुलसीदासजीलाई सिद्धि किन चाहियो त? जो सुमिरत सिद्धि हो, युवाहरू जो जागिराहरू जाँगर भएकाहरू पुरै जीवन बाँकी रहेकाहरूलाई सिद्धि प्राप्त हुनु राम्रै कुरा, तर पनि सिद्धिले मुक्ति दिँदैन भन्ने पनि चलन छ। यदि सिद्धि सत्कर्मको लागि, सद्धर्मको लागि, धर्म संरक्षणको लागि सिद्धि लगाइयो भने त्यसले मुक्ति पनि दिन्छ, तर सिद्धि स्वार्थ सिद्धिको लागि लगाइयो भने त्यसले पतन गराउँछ। सिद्धि सत्कर्मको लागि लगाइयो भने, सिद्धि सनातन संस्कृति संरक्षणको लागि लगाइयो भने, सिद्धि भगवत धर्म प्रचारको निमित्त लगाइयो भने त्यो सिद्धिले पनि मुक्ति देला। तर बुढेसकालमा तुलसीदासजी अब वृद्ध भइसक्नु भएको छ, सिद्धि किन चाहियो होला? जीवनको सिद्धि पनि यही हो कि रामको चरणमा प्रीति होस्, भगवान श्री रामको पाउमा त्यो मति बुद्धि, यो मति रूपी बुद्धि भ्रमरलाई श्री रामको शरण रूपी कमलमा
सदैव समर्पित गर्न सकियोस्, यही त जीवनको सार हो, यही नै जीवनको सार। मुख होई बाचाल। अब राम कथा श्रवणले, राम कृपाले के हुन्छ त, के सम्भव छ त? मुख होई बाचाल, पंगु चढ़ई गिरिवर वदन, जासु कृपा सो दयाल, द्रवहु सकल कली मल दहन, कली मल दहन। राम को कृपा भयो भने मूक व्यक्तिले शास्त्र पढ्न सक्छ, बोल्न सक्छ, लाटो मान्छेले पनि वेद वेदांग उपनिषद शास्त्रका चर्चाहरू व्याख्यानहरू गर्न सक्छ राम कृपा। जो लङ्गडो मान्छे छ, लङ्गडो व्यक्तिले पनि पर्वतलाई नाग्न सक्छ, राम कृपा होस्, राम अनुग्रह होस्। मुकम करोति बाचालम, बुद्धिलाई चलाउने कसले? रामले। जिब्रोलाई चलाउने कसले? रामले। जीवनलाई परिचालन गर्ने कसले? रामले। जीवनका हर अङ्गलाई, स्वभावलाई बदल्ने कसले? रामले। हो, जे हुन्छ राम कृपाले हुन्छ, जे हुन्छ राम कृपाले हुन्छ। पङ्गुम लङ्घयते गिरिम, यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। लौ न यो भएन, लौ न यस्तो भएन, भगवानले केही पनि गर्दैनन् भन्छ, यहाँ लेखिया छ त प्रश्न, भगवानको शरणागत पक्का पक्की हुनुहोस् त, जीवनका सबै कामहरू भन्छ, हाम्रो निष्ठा, हाम्रो प्रीति र हाम्रो विश्वास कति छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि विश्वासमा खडेरी लाग्यो भने भगवानको कृपाको अनुभूति प्राप्त हुँदैन। सबैले भन्नुहोस् राधे राधे, जय सियाराम। हामीले कर्म गरेका छौँ, साधना गरेका छौँ, भजन गरेका छौँ, उपासना गरेका छौँ, यसको प्रतिबदलामा हामीलाई यदि भगवत कृपाको अनुभूति प्राप्त भएको छैन भने कारण के हो भने वायरिङ फेल छ, फल्ड छ, अथवा वायरिङ गरेको तार जुन छ नि त्यो जल्यो, उड्यो, के भन्छ, वायरिङ जल्नु भन्छ, सर्ट भयो। तार त जोडिएको थियो भगवान्सँग, मानव बन्नु नै, मानव भएर जन्मिनु नै भगवान्सँग तार जोडिनु हो, तर वायरिङ गरेको तार सर्ट भयो, त्यसलाई पुनर्परिवर्तन गर्नु पर्यो, नयाँ तार लगाउनु पर्यो, कनेक्सन जोड्नु पर्यो। यदि हाम्रो आवाज भगवान्सँग पुगेको छैन भने, मैले यहाँ बोल्दैछु, लाखौँ लाख भक्तहरूले घर घरदेखि हेर्दै हुनुहुन्छ, यदि यो क्यामेराको तार जसले प्रसारण गरेको छ त्यो चुडियो भने, मुसाले खाइदियो भने के हुन्छ? के हुन्छ भने टाइममा लाइभ हुँदैन, आज भएन नि टाइममा लाइभ, तार चुड्यो के, कनेक्सन टुट्यो। यस्तै नै हो, भगवान् त कृपा वर्षाको वर्षै हुनुहुन्छ, गरा गरे करुणा सागर, करुणा निधान, करुणाका दयालु भगवान् हुनुहुन्छ, भगवान्को नामै त्यही छ, करुणा निधान, करुणाका सागर, होइन भगवान् नाम हुन्छ, वर्षको वर्षै छ, तर के गर्ने, हाम्रोमा वर्षिएन, अन्तै लुप्त भयो, किनभने कनेक्सन टुट्यो, कनेक्सन फेरि जोड्नु पर्यो। त कनेक्सन जोड्ने माध्यम के हो? हरिनाम। कनेक्सन जोड्ने माध्यम के हो? मन्त्र जप। मन्त्र जप मम दृढ विश्वास, दृढ विश्वासको साथमा यदि मन्त्र जप गरिन्छ भने कनेक्सन फेरि जुड्छ, कनेक्सन जुट्यो भने मुकम करोति वाचालम, तत्काल कृपा मिल्छ, तत्काल झटित कृपा,
जीवन का सबै समस्याहरुको समाधान रामचरित्रमा छ। जीवन का हर दुख दर्दहरुको निदान रामचरितमानसमा छ। केही समय लाग्ला ठिकै छ, नातिनुस आत्नु पर्दैन, दुःखमा नातिनुस सुखमा नमातिनुस। अरे भगवानले त परीक्षा पनि लिने गरेका छन्, कहिले कहिले परीक्षा ती व्यक्तिलाई लिइन्छ जसलाई आफ्नो मानिन्छ, घुर्क्याइन्छ ती व्यक्तिलाई जो साक्कै आफ्ना हुन्छन्। आमालाई घुर्क्याइन्छ नि मतलब खान्न भात, त्यही कुरा अरूसँग गर्यो भने अस्ति आके श्रीमतीसँग गर्यो भने नखाने हो त बुढो, ल राख्दैछु ल। आमाले 50 पटक भन्छन् बाबु खा न खा, यति खा, जुठो हालिदे ल, जुठो हालिदे, अरू फालिदिन्छु भैँसीलाई दिन्छु, बरु यति जुठो हालिदे, नखुवाइकन खान्दैन आमाले। 50 पटक तर लाउँछन् आमाले। सन्तानले घुर्की श्रीमतीलाई श्रीमानलाई होइन, श्रीमतीसँग श्रीमानसँग घुर्की लायो भने त महाभारत हुन्छ, आमालाई 50 पटक घुर्क्यो झगडा हुँदैन हो, झगडा हुन्छ आमासँग, झगडा कहिले पनि हुँदैन। त्यसैले भगवानले पनि हामीलाई बहुत स्नेह गर्नुहुन्छ, हामी त भगवानको अङ्ग हो नि, जसरी हाम्रो सन्तान हो नि, छोराछोरी हो, जस्तै जे भए पनि मरिजास भन्छौँ त हामीले, दुःख दियोस् हेपोस् बुढेसकालमा वास्तै नगरोस् तर पनि मेरो छोरो मेरो सन्तानको बर्बाद होस् भनेर कुनै पनि बा आमाले भन्दैन। हजुर हेपेको छ, दुःख दिएको छ, घरबाट निकालिदिएको छ, केही दिन जा भनेर सन्तानलाई, सन्तानले वृद्धाश्रम लगेर छोडिदिएको छ, वृद्धाश्रममा बसेकी बुढी आमाले, देवघाटमा वृद्धाश्रम बसेकी बुढी आमाले दिनदिनै गङ्गा स्नान गर्दै मेरो छोराछोरीको राम्रो होस् भनेर प्रार्थना गर्छ। वृद्धाश्रममा बसेका बुढा बाले मेरो सन्तानले कहिले दुःख नपाओस् भनेर बिहान बिहानै भगवान्सँग आशीर्वाद माग्छ। वृद्धाश्रममा भोकै बसेको निलो ओठ बनाएर आफ्नो घर याद गर्दै गरे कि आमाले, मेरो जस्तो भए पनि मेरो छोराछोरीलाई कहिले बुढेसकालमा वृद्धाश्रम बस्न नपरोस् भनेर रोइरहेकी हुन्छ, होइन? सन्तान जस्तै होस्, बा आमाले आफ्नो सन्तानको अहित चाहिँ चिताउँदै चिताउँदैन। त भगवान् भनेको हाम्रा बा आमा त हुने है, होइन त? भगवान् त हाम्रा बा आमा हुने त, ऊ हप्काउने कुरा आफ्नो नाममा छ, डाँट्ने, कान लुच्ने, मुख च्यात्दिने, कहिले काहीँ बढी मात्र एक दुई लाठी पनि लगाइदिने, एक झापड बाहिर जुन बच्चालाई आमाले हानेकी हुन्छन् जुन दिन, सो दिन त्यो दिन स्कुल गएपछि ती आमा घरमा एक्लै रोएकी हुन्छन्, मैले आज मेरो छोरालाई पिटे, आज मैले मेरो छोरीलाई पिटे, गाली गरे, कठोर पत्थर दिल बनाएर, पत्थर हृदय बनाएर चुटेकी हुन्छन् ताकि छोरीको भविष्य नबिग्रियोस्, मेरो सन्तानको भविष्य नबिग्रियोस्, होइन? आमाको चुटाइमा पनि हाम्रो भविष्य लुकेको हुन्छ, बुबा आमाको गालीमा पनि हाम्रो भविष्य सुरक्षित होस् भन्ने कामना हुन्छ। बुबा आमाले गाली गरे भन्दैमा दुश्मनी गर्ने, बुबा आमालाई चाहिँ नराम्रो देख्ने, नराम्रो मान्ने, त्यो त अल्पज्ञता हो, निरीहता हो। यस्तै चाहिँ कहिलेकाहीँ जीवनमा दुःख आयो भने भगवान्ले दुःख दिए भन्नु पनि अल्पज्ञता हो, किनभने भगवान् त हजुर हाम्रा पिता माता नै हुनुहुन्छ। जसका बा आमा बितिसक्नुभयो कसलाई बुवा आमा मान्ने भन्दा भगवान्लाई, भगवान्लाई बा मान्ने, भगवान्लाई आमा मान्ने। त्वमेव माता च पिता त्वमेव, होइन आउँछ नि यो, त्यही गाउने हो, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव
शैव मम देव देव त्वमेव शैव मम देव देव। भगवान सर्वत्र हुनुहुन्छ, सर्वदा हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ र कृपा गर्ने वाला हुनुहुन्छ। कहिलेकाहीँ परीक्षा लिनुहुन्छ, दुःख पनि दिनुहुन्छ। परीक्षामा पास हौ, फेल नहौ। यदि परीक्षामा फेल भइयो भने त सिद्धि हो नि। भगवानले दुःख दिए भने झोल्नी फालेर हिँड्यो भने लाजा, कन्ठी निकालिदियो भने, तिलक लाउनै छोडिदियो भने परीक्षामा फेल भइयो। हरेक परीक्षामा पास भन्नुपर्छ।